दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन अनि कार्यक्रम हो नेपाल भारत सम्बन्ध विशेष। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो भारत भ्रमणका दौरानमा नेपाल भारत सम्बन्धलाई सुपरहिट बनाउने घोषणा गर्नुभएको छ। दुई देशबीच बहुआयामिक सम्बन्ध छ। भारतीय प्रधानमन्त्री मोदीले सुपरहिट सम्बन्ध बनाउन भनेर के कुरालाई इंगित गर्न खोज्नु भएको हो, त्यसको अन्तर्य के हो, नेपाल भारत सम्बन्धलाई बदलिएको परिवेशमा सुपरहिट बनाउने सूत्र र विधिहरू के हुन सक्छन्, यसै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका एकजना नेता, केन्द्रीय नेता कुमार पौडेलसँग। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ कुमार सर। धन्यवाद। यहाँका पार्टीका अध्यक्ष, देशका प्रधानमन्त्री पुष्पकमल दाहालको पछिल्लो भारत भ्रमणको दौरानमा नेपाल भारत सम्बन्धलाई सुपरहिट बनाउनुपर्छ भनेर भारतीय प्रधानमन्त्री मोदीले जो घोषणा गर्नुभयो, यसको अन्तर्य के हो? नेपाल र भारत बीचको सम्बन्ध परापूर्वकालदेखि सांस्कृतिक आर्थिक सम्बन्ध रहँदै आयो र नेपाल र भारत दुवै मुलुक असंलग्न परराष्ट्रको नीतिलाई अवलम्बन गर्ने मुलुकहरू हुन् र पनि भारतसँगको नेपालको सीमासँगको सम्बन्ध हुनुको बावजुद पनि कतिपय अब ठुलो मुलुक भएको, विकसित मुलुक भएको नाताले अब आर्थिक सम्बन्धहरू हुनु स्वाभाविक पनि हो। मलाई के लाग्छ भन्दाखेरि नेपालले सधैँभरि समदूरीको सम्बन्ध चाइना वा इन्डियासँग राख्नुपर्छ। इन्डियाले नेपालसँग ठुल्दाजुको व्यवहार गर्न पाइन्न। सुगौली सन्धि पछाडि नेपालले आफूलाई स्वाधीन अनुभूति गर्न पाएको छैन। त्यसपछि 1923 को शारदा ब्यारेजको अब सम्झौता छ, टनकपुर सम्झौता छ, त्यसै कालापानीको प्रसङ्गहरू छन् हैन। अब यी सबै घटनाक्रमहरूको साथमा सुस्ता, महेशफू, दोदारा, चाँदनी, त्यसपछि मानिभन्ज्याङ माथि भारतीय हथियारका कुराहरू पनि छन् र पनि नेपाल 21औं शताब्दीको मुलुक हो। अब हिजोको ढङ्गले नेपाल र भारतको सम्बन्ध बन्नु हुँदैन र यसलाई नयाँ उचाइमा माथि उठाउनुपर्छ। बदलिएको समयमा नयाँ उचाइमा सम्बन्ध पुर्याउने सूत्र के हो त? कुन बाटो गयो भने त्यहाँ पुगिन्छ? ठिक हो। अब विशेष गरी विकास र समृद्धिलाई केन्द्रमा राखेर हस्तक्षेपको नीतिलाई इन्डियाले अब स्वीकार्नुपर्छ। नेपालले भारतका अब असमान खालका शर्तहरूलाई स्वीकारेर जाने अवस्था रहन दिनु हुँदैन। त्यसो हुनाले समान सम्बन्धको आधारबाट विशेष गरी आजको 21औं शताब्दीमा अब मुलुकहरू स्वाधीनता चाहन्छन्, मुक्ति चाहन्छन्, परिवर्तन चाहन्छन्, हस्तक्षेपको नीतिअनुसार आफ्नो देशको स्वाधीनतालाई रक्षा गर्न चाहन्छन्। त्यसैको जगमा टेकेर नेपालले भावी दिनहरूमा आफ्ना नीति र कार्यक्रम अगाडि बढाउनुपर्छ भन्ने मैले अनुभूति गरेको छु। अब लाग्छ ठुला मुलुकहरूले आफूलाई बेला बेलामा देखाउने ठुल्लाई प्रवृत्ति उत्तरकाल त खासै देखाएको पाइन्न। दक्षिणकाली ठुल्लाई प्रवृत्ति नेपाली शासकहरू बेला बेलामा अब भारतीय शासकहरू अगाडि अलि लम्पासार परेको अवस्था हो। यी सबै घटनाक्रम नेपाली शासकहरू लम्पासार पर्छन् भने समस्या त यहाँ होला नि त। यी सबै घटनाक्रमहरू केलाउँदा के देखिन्छ त भन्दाखेरि कि वास्तवमा नेपाल चाहिँ जबसम्म आर्थिक रूपमा सबल बन्न सक्दैन, राजनीतिक रूपमा सबल बन्ने अवस्था बन्दैन। मुख्य गरी आर्थिक र राजनीतिक सम्बन्धलाई सुदृढ गरेर सँगसँगै सुदृढ गरेर लाने कुरा महत्त्वपूर्ण हुन्छ। पहिलो कुरा आन्तरिक राष्ट्रियतालाई सुदृढ गर्ने, आन्तरिक राष्ट्रियता सुदृढ गर्दै देशको आर्थिक विकासको दिशामा अगाडि बढ्ने र बाह्य राष्ट्रियतालाई पनि मजबुत बनाएर जाने। जसले गर्दाखेरि अब छिमेकीहरूले नेपालमाथि हस्तक्षेप गर्ने नीति अवलम्बन गर्न सक्दैनन्। त्यसो हुँदाखेरि नेपालभन्दा कयौँ साना मुलुकहरू पनि छन् जसले उनीहरूले आफूलाई आफ्नो स्वाधीनता, आफ्नो राष्ट्रिय सार्वभौमसत्ता रक्षा गरेर गएका छन् भने हामीले गर्न नसक्ने कुराहरू हुँदैनन्। त्यसो हुनाले विगतका शासकहरू अब राणा शासक, शाहहरू, राणाहरू, पुनः शाहहरू, त्यसै अब बौद्धले व्यवस्था, यी सबैमा चाहिँ भारतको अगाडि घुँडा टेक्ने प्रवृत्तिले गर्दाखेरि चाहिँ बेला बेलामा नेपालको सार्वभौमसत्तामाथि केही प्रश्नहरू पनि उठ्ने गरेका छन्। जसले गर्दा बेला बेलामा उनीहरूले बोल्ने भाषा शैली, राम मनोहर लोहियादेखि लिएर त्यसै इन्दिरा गान्धीको व्यवहारसम्म आउँदाखेरि पछिल्लो चरण मोदीजीले गरेका व्यवहार हेर्दा पनि यी सबै कुरा नेपालको आन्तरिक कारणले
अब जब अन्तर्राष्ट्रियता जो आर्थिक समृद्धिमा नेपाल कमजोर छ, यी सबै कारणले गर्दाखेरि उनीहरूले बेला बेलामा नेपाललाई हेप्ने खालको, नेपालमाथि अब सानो भाइको व्यवहार गर्ने खालको ट्रेन्ड चाहिँ नेपालमाथि भारतले हेप्ने अथवा सानो भाइको व्यवहार गर्ने प्रवृत्ति हाम्रा कारणले हो कि होइन, यसमा तपाईँ के भन्नुहुन्छ? अब भारतीयहरूमा ब्रिटिसकालीन औपनिवेशिक मानसिकता छ। अब त्यो मानसिकताका विरुद्ध हाम्रो राष्ट्रिय स्वाभिमानका सहित उभिन सक्ने हाम्रो राजनीतिक नेतृत्व प्रणाली छ कि छैन त? तपाईँलाई बताउँ, जस्तै तपाईँलाई चाहिँ अब जम्मू कश्मीरको कुरा, सिक्किमको कुरा, भुटानको कुरा, त्यसै तपाईँलाई हैदराबादको कुरा, इन्डियाका थुप्रै थुप्रै त्यस्ता राज्यहरू, राष्ट्र राज्यहरू चाहिँ अब जब ब्रिटिसहरू चाहिँले इन्डिया छोडे त्यसपछि चाहिँ उनीहरूले चाहिँ बल प्रयोग गरेर चाहिँ लिएको अब घटनाक्रमहरू छन्। भुटानलाई आफ्नो पूर्ण उपनिवेश बनाएको अवस्था छ। त्यसो हुनाले उनीहरूको उद्देश्य नेपाललाई पनि त्यो दिशामा लैजाने उद्देश्य हो। तर नेपाली जनताले बेला बेलामा स्वाधीनताको लडाइँ लड्दै आए। एउटा ऐतिहासिक छ, नेपालको गौरवमय परम्परा छ, जसले गर्दाखेरि उनीहरूले चाहिँ सिधै चाहिँ नेपालमा हस्तक्षेप गरिहाल्ने आँट त गर्दैनन्। तर नेपाललाई झुकाउने, नेपाललाई न्याक्ने, नेपाललाई हेप्ने र अपमान गर्ने कुनै पनि एउटा काम गर्दै आएका छन्। त्यसको लागि सबभन्दा पहिले त देशका नेताहरूले मुख्य निर्णायक भूमिका खेल्नुपर्छ। देशको सार्वभौम सत्ता रक्षा गर्नको लागि, आन्तरिक एकतालाई सुदृढ गर्नको लागि र विदेशीहरूसँगको पञ्चशीलको सिद्धान्तमा टेकेर व्यवहार गर्ने, सम्बन्ध कायम गर्ने कुरोमा ध्यान पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। यहाँको पार्टी जसले 52 देखि 62 सम्म तत्कालीन 10 वर्षीय जनयुद्ध यहाँहरूकै शब्दमा सुरु गरेको थियो, भारतमै बसेर भारतकै सहयोगमा जनयुद्ध गरेको र 63 सालमा दिल्लीमा भारतकै सहयोगमा 12 बुँदे सम्झौता गरेर नेपालको शान्ति राजनीति फर्केको भन्ने कटु आलोचना हुन्छ यहाँको पार्टीमाथि। भनेको भारतलाई स्पेस दिने काम त यहाँकै राजनीतिक दलले गरेको छ, यहाँकै पार्टीले पनि त गरेको छ। अब ठुला मुलुकहरू, क्रान्तिको दौरानमा ठुला मुलुकहरूलाई हामीले सेल्टरको रूपमा प्रयोग गरिन्छ, सधैँ गरिन्छ भन्ने प्रश्न हुँदैन। यो संसारभरिका क्रान्तिहरूको नियम पनि हो। यो आवश्यक पर्दाखेरि प्रयोग गर्ने कुराहरू हुन्छ। इन्डियाले चाहिँ हामीलाई सेल्टर दियो, इन्डियाले हामीलाई संरक्षण गर्यो, अनि अब इन्डिया एउटा पराजित भन्ने ढङ्गले अब हाम्रा छिमेकी अन्य मुलुकहरूलाई पनि आशंका थियो। वास्तवमा त्यो नेपालको हाम्रो आफ्नो निश्चित उद्देश्य, निश्चित सिद्धान्त, कार्यक्रमको आधारमा 10 वर्षको जनयुद्ध हामीले सञ्चालन गरेका थियौँ। इन्डियामा सेल्टर ल्यायौँ र केही समयसम्म ल्यायौँ, त्यसपछि फेरि हामीले इन्डियाको सेल्टरलाई छोड्यौँ र नेपालको भूमि नै हामीले प्रयोग गरेका थियौँ। 12 बुँदे समझदारी पनि हामीले इन्डियाको भूमिलाई प्रयोग त गऱ्यौँ, हामीले नेपालमै रोल्पामै गर्ने भन्ने थियो। यहाँलाई जानकारी गराउँ, रोल्पामा सबभन्दा पहिले वामदेव गौतम, नारायण काजी श्रेष्ठ, वामदेव गौतम र युवराज ग्यावालीसँग कुराकानी भइसकेपछि गिरिजाप्रसाद कोइरालालाई पनि 12 बुँदे समझदारी गर्नको लागि रोल्पा बोलाउने कोसिस अब गरेको थियो, तर त्यो सम्भावना हुन सकेन। अब पटक मैले कारणतिर आफूलाई फाइदा हुन्जेल भारतको साथ लिने, त्यसलाई हस्तक्षेप नमान्ने, अनि अरूले त्यस्तै प्रवृत्ति दोहोऱ्याउँदा चाहिँ त्यसलाई हस्तक्षेप मान्ने अथवा अरूको आलोचना गर्ने प्रवृत्ति यहाँहरूमा देखियो होइन। हामीले इन्डियासँग त अब कूटनीतिक सम्बन्धको कुरा हुन्छन्। हामी सरकारमा छौँ, अलि कूटनीतिक सम्बन्ध हो। कहिलेकाहीँ कूटनीतिक सम्बन्धमा चाहिँ अब छिमेकीहरूले अलि बढी बल प्रयोग गरेका, अलि बढी चाहिँ नेपालसँग चाहिँ अब आफ्नो इन्ट्रेस्टहरू चाहिँ लाद्ने गरेका चाहिँ हामीले अनुभूति गर्छौँ। त्यसो हुनाले अब कहिलेकाहीँ अब कूटनीतिक सम्बन्धमा कमी कमजोरी देखा पर्न सक्ने सम्भावना हुनसक्छ होइन। कहीँ कुरा हामीले भनेका शर्तहरू मात्रै मान्छन् भन्ने कुरो त हुँदैन उनीहरूले, किनकि ठुल्दाजुको अब व्यवहार चाहिँ उनीहरूले गर्दै आएका छन् हरेक सम्बन्धहरूमा, हरेक छिमेकीहरूमा। श्रीलङ्का हेर्नुहोस्, मालदिभ्स नै हेर्नुहोस्, मालदिभ्सको मुद्दा पनि छ। मेरो जिज्ञासा, नेपालका नेताहरूले खास गरी अब अहिले त तपाईँकै पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, मैले प्रतिनिधिमूलक रूपमा भनेको, आफू समकक्षी हुने हैसियत आफै तयार गर्नुपर्ने होइन नेपालका कुनै पनि नेता या शासकले, प्रधानमन्त्रीले? अब अरूले ठुल्दाई हुन खोज्यो, ठुल्दाईको व्यवहार गर्यो भनेर गुनासो मात्रै गर्ने होइन, आफै काबिल हुने हो नि त, अब योग्य हुने होइन। ठिक हो, आफू सबल नभएसम्म अरूले छिमेकीले हेर्छन्, त्यो स्वाभाविक हो। त्यो दिशामा हाम्रो 63 सालको परिवर्तनपछि मुलुक, हाम्रा शासकहरू किन गएनन् त? अब त्यसपछि सबभन्दा पहिले त संविधान सभाबाट संविधान बनाउने कुरा थियो होइन। अब शान्ति प्रक्रियालाई टुङ्गो लगाउने कुरा थियो। अम्निन आयो, अम्निनलाई चाहिँ अब इन्डियनहरूले चाहिँ डिस्टर्ब गरे, अम्निन गयो। अब नेपालको मामला
अब अमेरिका र अन्यले होइन, हामीले हल गर्छौँ भने, किनकि नेपाल हाम्रो छिमेकी हो, यहाँको शान्ति प्रक्रिया हामीले टुङ्गाउनुपर्छ, नेपालको लागि खतरा पनि के इन्डियाको लागि खतरा पनि हुनसक्छ भनेर उनीहरूले इन्ट्रेस्ट राखे। त्यसै अर्को ढङ्गले हामी गयौँ, संविधान सभाबाट संविधान बनाउन नदिनलाई ठुलो प्रयत्न गरेको थियो। संविधान सभाबाट ठुला पार्टीहरूले सहमतिमा चाहिँ तपाईँलाई गणतन्त्र घोषणा गर्न नदिन पनि कोसिस गरेका थिए। त्यो हामीसँग त्यसका तथ्यहरू, त्यसका प्रमाणहरू पनि देखिन्छ। पार्टी शासक वर्गले नेपालमा पूर्ण प्रजातन्त्रको लागि, पूर्ण लोकतन्त्रको लागि जुन खालको डिस्टर्ब गर्ने कामहरू गरे, अब त्यो हाम्रो 10 वर्षको जनयुद्ध, त्यसपछिको शान्ति प्रक्रिया, दुईचोटि हुने संविधान सभाको निर्वाचन र गणतन्त्रको घोषणा, यसम्म आउँदाखेरि अहिले पनि अब पूर्व राजवादी शक्तिहरूको चलखेल जो देखिन्छ, यी सबै कुरोमा के देखिन्छ भन्दाखेरि अब दक्षिणका शक्तिहरूको इन्ट्रेस्ट अलिक बढ्दै गयो। होइन हो यहीँनिर क्या सर, आफूलाई अनुकूल भएपछि त्यो भारतीय सहयोग हुने, आफूलाई प्रतिकूल भएपछि त्यो दक्षिणको इन्ट्रेस्ट हुने, हाम्रो यो राजनीतिक जुन अभ्यास छ आरोप लाउने, यो किन भने क्या? होइन, राजनीतिक सहयोग त एउटा सरकारमा भएको राजनीतिक शक्तिले हिजो माओवादीले भारत विरुद्ध सुरुङ युद्धको घोषणा गरेर पछि भारतकै सहयोगमा जनयुद्ध, भारतकै सहयोगमा 12 बुँदे सम्झौता गरुन्जेल त तपाईँहरूले मित्र राष्ट्र मान्नुभयो नि, शक्ति मान्नुभयो नि। भारतको सहयोगमा कहाँ जनयुद्ध गरेको छ? मैले भनेन, अगाडि मैले बताइनँ। भारतको सहयोगमा जनयुद्ध लड्नुपर्छ भनेको हो र? प्रमाण दिनुहोस् त, बताउनुहोस् त। बाहिर होइन, सेल्टर त भूमिमा प्रयोग गर्न सकिन्छ नि त। भारतीय शासकले हामीले हतियार दिएको, भारतीय शासकहरूले हामीलाई चाहिँ प्रत्यक्ष भूमिका खेलेको, त्यस्तो कुरो भ्रमित कुरामाथि भ्रम अब तपाईँहरूले पर्नुहुन्न भन्ने लाग्छ। सबभन्दा पहिले सेल्टर दिन सकिन्छ। हरेक क्रान्तिकारी आन्दोलनमा अब ठुला शक्तिहरू बिचमा, ठुलो शक्तिहरूसँग चाहिँ हामीले ती ठाउँहरूमा सेल्टर लिन्छौँ। त्यहाँका देशभक्तहरूसँग चाहिँ हामीले, त्यहाँका कम्युनिस्टहरूसँग, वामपन्थीहरूसँग हामीले सहयोग लिन सक्छौँ। वामपन्थीहरूसँग, क्रान्तिकारीसँग, त्यहाँका माओवादीसँग चाहिँ हामी मिलेर कम्पोसा बनाएका थियौँ। एसियाली माओवादीहरूको सङ्गठन कम्पोसा थियो, होइन? थियो हामीले गरेका थियौँ। तर भारतीय शासक वर्गसँग हाम्रो कुनै पनि साइनो थिएन। यो जुन खालको बाहिर भ्रमित प्रचार जो भएको छ, होइन? 12 समझदारी अब इन्डियाले बनाइदिएको अरे, प्रायोजित ढङ्गले लेखिएको जनयुद्धलाई भ्रमित पार्न चाहिँ कोसिस गरेको छ विभिन्न खालका शक्ति केन्द्रबाट। त्यसको भ्रममा पर्ने कुरा चाहिँ यो बेसिक हुन्छ। हामी माओवादीहरू अब राष्ट्रियताको पहरेदार हौँ। राष्ट्रियताको लागि हामी अझै पनि आवश्यक पर्यो भने लड्न तयार छौँ। निवर्तमान भएका डिप्लोमेटहरू, कर्मचारी प्रशासनका मानिसहरू सबैले जुन खुल्ला किताब लेखेका छन्, त्यसमा त अब त्यो कुरा उद्घाटन भइसकेको छ, उद्घाटित छ। होइन, त्यो त कसले के भन्यो भन्ने कुरो भएन। जस्तै तपाईँलाई प्रयोगशाला, तपाईँले भन्नुभयो प्रयोगशाला, अब त्यसकालाई फेक कुराहरू नै। जसले जनयुद्ध लड्यो, जो जनयुद्धमा होमिएको छ, जसले नेतृत्व गर्दै आयो स्वाभाविक छ फिल्डमा, उसलाई थाहा नहुने ती कुरा त भएछ। भ्रमित कुराहरू प्रचार गरेर चाहिँ जनयुद्धलाई बदनाम गर्ने। पार्टी अध्यक्ष प्रचण्ड तेस्रो कार्यकालमाको प्रधानमन्त्री मौजुदा हुनुहुन्छ। उहाँले चाहिँ नेपाल भारत सम्बन्धलाई अब हिजो विद्रोहीका आँखाले जे भयो व्यवहार त्यो छोडौँ, सत्तामा आएपछि चाहिँ सम्बन्ध सुमधुर बनाउन अझ भारतसँगको मित्रतालाई राष्ट्रिय हितमा केन्द्रित गर्न कति योगदान गर्नुभयो त? अब सबभन्दा पहिले त चाइना र इन्डियाको बिचमा हामी छौँ। अब ती दुवै मुलुक बिचमा मैले सुरुमै भनिहालेँ, अब समदूरीको सम्बन्ध हुनुपर्छ। समदूरीको सम्बन्ध बनाउन प्रचण्डको योगदान कति छ? चाइनासँग विशेष सम्बन्ध, इन्डियासँग विशेष सम्बन्ध हुनुहुन्न भन्ने मलाई लाग्छ। र पनि अब उत्तरको छिमेकी अब सापेक्षिक रूपमा नेपालमाथि अब वक्र दृष्टि लगाउँदैन। दक्षिणको छिमेकी लामो समयदेखि वक्र दृष्टि लगाउँदै आएको छ, हस्तक्षेप गर्दै आएको छ। नेपालका राजनीतिक नेतृत्वले उनीहरूसँग अब शक्ति सन्तुलनलाई ध्यान दिँदै, होइन, अब एउटा छिमेकीसँग सम्बन्ध कायम गर्दा अर्को छिमेकीलाई चाहिँ अब ठेस पुग्ने ढङ्गको सम्बन्ध कायम गर्नुहुन्न भन्ने लाग्छ। त्यसैले अध्यक्ष प्रचण्ड प्रधानमन्त्री भइरहँदाखेरि उहाँले जुन ढङ्गले विगतमा भारतसँगको प्रधानमन्त्री हुँदाखेरिको जो सम्बन्धहरू, अब हल्ला गर्ने कुरा, नेगेटिभ प्रचार गर्ने कुरा एउटा कुरा हुन्छ। जुन खालको सम्बन्धलाई अब बनाउन कोसिस गर्नुभयो, किन सरकारमा गइसकेपछि सरकारमा गएको पार्टीले अब हिजो हामी विद्रोहको बेलामा गरेको जस्तै व्यवहार, भाषा प्रयोग गर्ने भने त हुँदैन। डिप्लोमेटिक भाषा प्रयोग हुन्छ, डिप्लोमेटिक सम्बन्धहरू हुन्छन्। त्यसैले गर्दाखेरि भारतले नेपालमाथि अहस्तक्षेपको नीति गर्ने गरी
भारतीय कुनै पनि हस्तक्षेपको कुरा नेपालमा नहुने गरी र नेपालको सार्वभौमसत्ता, नेपालको आर्थिक समृद्धि, अब नेपालको नेपाल र भारतबीचको सांस्कृतिक सम्बन्धलाई पनि अझै वैज्ञानिक, अझै परिमार्जित, अझै विकसित गर्नको लागि कसरी सकिन्छ भन्ने कुरामा अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जुन लाग्नु भएको छ। कतिपय कमी कमजोरी हुन सक्ने कुरा हुन सक्छन् डिप्लोमेटिक ढङ्गले कहिलेकाहीँ डिलिङ गर्दै जाँदाखेरि, तर मूलभूत रूपमा चाहिँ कसैको पनि अगाडि घुँडा टेकेको, कसैको पनि अगाडि गएर चाहिँ अब विभिन्न खालका सन्धि समझौताहरू गरेको विगतका शासकहरूले गरे नि, हाक्का हाकी खुल्ले आम गरे, त्यसलाई ढाँडछल गर्ने काम गरे। तर हाम्रो पार्टीको नेतृत्वले ढाँडछल गरेको छैन, जे छ खुला पानामा छ। तर यहाँको पार्टी अध्यक्षले कुनै बेला भारतले कम्फर्टेबल सरकार खोजेको भनेर पनि टिप्पणी गर्नुभएको थियो र प्रचण्डलाई भारतका लागि कम्फर्टेबल नेपालका प्रधानमन्त्री भनिन्छ नि त, यो किन? अनि उसले अब उनीहरूलाई नेपालमा विभिन्न खालका सन्धि सम्झौता, अरू थुप्रै खालका राजनीतिक आर्थिक सम्बन्ध कायम गर्नको लागि सहज खालको सरकार बनोस्, आफ्नो अनुकूलताको सरकार बनोस् भन्ने छिमेकी चाहन्छ। अब जसले गर्दा हामीले कठिनाइहरू बेहोर्नु पर्छ। यहाँहरूको पार्टी अध्यक्ष चाहिँ कम्फर्टेबल हो भारतका लागि? म भन्दैछु अब उनीहरूलाई चाहिँ त्यो चाहन्छ, तर हाम्रो पार्टीको नेतृत्वको सरकार भारतको लागि चाहिँ कसिङ्गर बन्न पुगेको छ भन्ने मैले अनुभूति गरेको छु। जसरी विगतका सरकारका नेतृत्वहरू इन्डियाको लागि सहज खालको सम्बन्ध बनाउन सक्थे, सहज ढङ्गले उनीहरूको सम्बन्ध बन्थ्यो, सहज उनीहरूले राखेको प्रस्तावलाई स्वीकार गर्न तयार हुन्थे, र हाम्रो पार्टीको नेतृत्वको सरकारले त्यो खालको सहजतालाई चाहिँ स्वीकार गरेको छैन। भाषा, डिप्लोमेटिक भाषा प्रयोग गर्ने कुरो एउटा हुने भयो होइन, तर व्यवहार त त्यो प्रमाण छ त्यस्तो कसैले भन्न सक्छ? प्रमाण दिन सक्छ कसैले? प्रचण्ड नेतृत्वको सरकारले यो प्रमाण के भन्छ? राष्ट्रघाती सन्धि सम्झौता गर्यो भनेर प्रमाण दिन सक्छन् कसैले? पछिल्लो समय भारतीय नेपाल स्थित काठमाडौँ स्थित भारतीय दूतावासले सिधै 20 करोड सहयोग गर्न सक्ने भनेर जुन समझदारीमा यो सरकारले सहमति जनायो, त्यो चाहिँ भारतप्रस्त हो भनेर आलोचना भएको छ नि सर। त्यो त सुन्नु भएको, देख्नु भएको होला नि यहाँले। अब मुर्गा रागा ल्याउँदा पनि नेपालको सदन हल्लिएकै थियो होइन। 7-8 वर्ष अगाडि चाहिँ सहमति भएको कुरा होइन, त्यसलाई व्यापक रूपमा चाहिँ अब खिचितीहरूको विषय बनाइयो। अब अहिले जुन 20 करोडको जुन प्रश्न छ, यो 20 करोडको प्रश्नलाई अब मधेस क्षेत्रमा, पहाडका क्षेत्रहरूमा, विभिन्न ठाउँहरूमा त्यहाँको आर्थिक समृद्धि र विकासको लागि एउटा छिमेकीले स्वैच्छिक ढङ्गले सहयोग गर्छ भने होइन, त्यसको अरू आन्तरिक मामलामा हस्तक्षेप नगर्ने गरी त्यसलाई अन्यथा रूपमा लिनुपर्छ भन्ने मलाई लाग्दैन। त्यसलाई अनावश्यक रूपमा चाहिँ इस्यु बनाएर चाहिँ भ्रम पार्ने कोसिस जो भइरहेको छ। यदि नेकपा माओवादी केन्द्र सरकारमा थिएन भने पनि यो 20 करोड सहयोग गर्ने भारतीय अग्रसरतालाई स्वागत गर्थ्यो। अनि हामी हुनु नहुनुको अर्थ पुरो भएन। मुख्य गरी चाहिँ छिमेकीहरूले चाहिँ अब बिना लगानी होइन के बिना चाहिँ अब निःशुल्क चाहिँ सहयोग गर्छन् भने त्यसले नाइ भन्ने कुरा भन्ने अर्थ नाइ भन्ने कुरा चाहिँ आउनुपर्छ भन्ने मलाई लाग्छ। माओवादीको यो चाहिँ भारतप्रस्त नीति हो, यो सरकारको भारतप्रस्त सम्झौता हो भन्छन् नि त आलोचकहरूले। राष्ट्रघात गर्नेहरू चाहिँ अब देशभक्त भएका छन् होइन, जस्तै नेपाल भयो नि त, गरेनन्। तपाईँलाई टनकपुर र महाकालीमा त्यत्रो राष्ट्रघात गर्नेहरू अझै देशभक्त भएर चाहिँ अब नेपाली राजनीतिमा छाउनु कोसिस गरेका छ नि त। यो त तपाईँलाई चाहिँ नेपालको आर्थिक हितको लागि गरिने सहयोग हो। कुनै शर्त छ? 20 करोडमा कुनै शर्त छ? उनी स्वैच्छिक सहयोग गरेर चाहिरहेको अवस्थामा सरकारले अनुमति दियो होइन, कुनै शर्त त छैन। इन्डियाले 20 करोड सहयोग गरेको बापत होइन कुनै शर्त राखेको छ? कुनै प्रावधानहरू छन्? कुनै त्यो त केही पनि छैन। त्यसो हुनाले सबभन्दा पहिले के भने यो स्याल यहाँ जो छ नि, जे गर्दा पनि नहुने नेपालको राजनीतिमा, जे गर्दा पनि नेगेटिभ कोणबाट सोच्ने। हामी शान्ति प्रक्रियामा आयौँ, नेगेटिभ आएको छ। भ्रष्टाचारले कारवाही गरेका छौँ, त्यो नेगेटिभ आएको छ। पोजिटिभ केही पनि नहुने। कमसेकम नेपालको राजनीतिले पोजिटिभ आँखाले गरेकालाई गरेको भन्नु पर्यो, सहीलाई सही भन्नु पर्यो। त्यसो हुनाले केही नगरेकाहरूको हामी बढी हुने, तर गर्नेहरूलाई नेगेटिभ कोणबाट सोच्ने। यो तपाईँलाई काजी भीमल्लको श्रीमतीले काजी भीमल्ललाई जब मारियो षड्यन्त्रमूलक ढङ्गले, इमान्दार देशभक्त थिए, उनलाई मारिसकेपछि
यो सतिले सरापेको देश हैन, यो देशमा यो राज्यमा कसैको भलो नहोस् चेन्ज भइसक्यो नि सर, नेताले बिगारेको देश भन्छन् अचेल त, सतिले सरापेको अहिले पनि परिमार्जित भइसक्यो, त्यस्तै हुँदै आएको नेताले बिगारेको देश भन्छन् के अचेल। त्यस हुनाले चाहिँ नेपालमा सबभन्दा पहिले त देश बिगार्ने ब्युरोक्रेसी हो, ब्युरोक्रेसी स्थायी सरकार हो, दल र नेता हुन् भन्छन् मान्छे। ब्युरोक्रेसीले किनभने राजनीतिक दलहरूलाई सिकाउने पनि तिनीहरूले नै हो, पञ्चायतकालीन राणाकालीन ब्युरोक्रेसीलाई दिशानिर्देश गर्न नसक्ने राजनीतिक नेतृत्व हो नि। राजनीतिक नेतृत्वहरूले कमजोरी गरे होला, ब्युरोक्रेसीलाई कमान्ड गर्ने कुरोमा कमजोरी भयो होला, एउटा पाटो त्यो छ। तर मुख्य गरी तपाईँ हेर्नुहोस् त अहिले ठुला न्यायाधीशको हिजो केही नभएको न्यायाधीशको अवस्था हेर्नुहोस्, ब्युरोक्रेसीका मान्छेको अवस्था हेर्नुहोस्, पुलिसका हाकिमहरूको अवस्था हेर्नुहोस्, सेनाका हाकिमहरूको अवस्था हेर्नुहोस् त, कहाँ थिए? देश बदल्छौँ हामी भनेर जनयुद्ध गर्ने तपाईँहरू आफै बदलिएर शान्ति प्रक्रियामा आउनु, यही प्रक्रियामा मिसिनु भयो त के गर्नु त, दोस्रोहरूलाई दिएर हुन्छ। त्यसो हुनाले के हो त भन्दाखेरि अब ब्युरोक्रेसीले नि नेपाली समाजको नेपाल उल्टो दिशामा लगिरहेको छ। यसलाई चेन्ज नगरेसम्म, राज्यको स्थायी जो सरकार छ यसलाई नयाँ ढङ्गले पुनर्संरचना नगरेसम्म चाहिँ नेपाली समाजलाई अगाडि बढाउने कुरामा, बाह्य हस्तक्षेप रोक्ने कुरामा पनि लगायत समृद्धिको कुरामा 12 अवरोधहरू खडा भइरहेको छ। म दूतावासले, भारतीय दूतावासले दिने 20 करोड सहयोगमै फेरि फर्किन चाहे सर, शर्तहरू नहोलान्, तर भारतले असल नियतले यो सहयोग गर्न खोज्या होइन, त्यसमा प्रचण्ड भर्याङ बनेर सहयोग गरे भन्छन् क्या जसले विरोध गरिरहेछन्। सबभन्दा पहिले त प्रमाणहरू, यसको नियत गलत छ भन्छन्, प्रमाणहरू तथ्यहरू चाहिन्छ। किन सहयोग गर्यो, सरकारले कुन कुन शर्तलाई स्वीकार गर्यो, त्यो शर्त मानेको छ कि छैन, इन्डियनहरूको भारतीय सरकारको इन्टेन्सन अलग होला यो सहयोग गरे बापत होइन। अब नेपाली जनतामा एउटा मनोविज्ञान पार्न सकिएला भन्ने होला। मुख्य गरी चाहिँ इन्टेन्सन के थियो सरकारको भन्ने कुरा हो। त्यसैले इन्टेन्सन चाहिँ शर्तमा हुन्छ, तथ्यहरूमा हुन्छ, प्रमाणहरूमा हुन्छ। प्रमाण त केही पनि छैन, कुनै शर्त त छैन। महाकालीमा शर्त थियो, महाकाली शर्त थियो, टर्नकुपमा शर्त थियो, कोशी र गण्डक सम्झौतामा शर्त थिए, 1923 को शारदा ब्यारेज सम्झौता हुँदाखेरि त्यहाँ पनि शर्त थिए नि त। त्यसो हुनाले के भने यो 20 करोडमा कुनै शर्त देखाउनुहुन्छ, कसैले हल्ला गरेकै भरमा त्यसलाई पत्याइहाल्नुपर्ने। यो हल्ला गर्ने जग जमिन मौका त यहाँहरूले नै दिनुहुन्छ नि त। अहिलेको गठबन्धन सरकार छ, हामी सबै फरक खालका विचार बोक्नेहरू छौँ। त्यसो हुनाले सबै प्रवृत्तिलाई मिलाउँदाखेरि, सबै कुरा प्रवृत्तिलाई समन्वय गर्दाखेरि के जटिलताहरू, के अप्ठ्यारोहरू आउन सक्ने सम्भावना हुनसक्छ। त्यसो हुनाले एउटा जटिलता कुरा सरकारको शक्ति सन्तुलन गर्ने कुरा, दोस्रो छिमेकीहरूसँगको शक्ति सन्तुलन गर्ने कुरा, तेस्रो कुरो सरकारको नेतृत्वले गर्ने कुरा के भन्ने कुरा हो क्या। क्रान्ति गर्ने बेलामा आफ्नो राजनीतिक उचाइ बढाउने क्रममा सडकमा हुँदा भारतको विरोध गर्ने, त्यो पनि ठुलो स्वरमा, अनि अलिकति शक्ति आर्जन गरेपछि फेरि भारतसँग नरम करम व्यवहार गर्ने जुन राजनीतिक रोग छ यो किन छ सर? जस्तो यहाँहरूले पनि त पहिला त भारत विरुद्ध सुरुङ युद्ध भन्नुभएकै हो जनयुद्धका बेला होइन, यस्तो आम प्रवृत्ति छ नि हाम्रो राष्ट्रिय राजनीतिमा, किन छ? अब सबभन्दा पहिले त सरकारमा हुँदा र बाहिर हुँदाको एउटा कुरो हुँदो रहेछ। यो संसारभरका कम्युनिस्टहरूले समाजवादी सत्ता स्थापित गरे, सोभियत समाजवादी सत्ता बन्दाखेरि पनि अब त्यति बेला अमेरिका, बेलायत, फ्रान्सहरूसँग अब कोलिसन गर्नु पर्यो, माओले अमेरिकासँग गर्नु पर्यो, स्वाभाविक हो, एउटा कूटनीतिक सम्बन्ध एउटा खालको हुन्छ सरकारमा गइसकेपछि। अब त्यसपछि हामीले विद्रोह गर्दाखेरि समाजलाई अग्रगामी रूपान्तरण गर्ने क्रममा जाँदाखेरि दिग्भ्रमित सूचना दिनुपर्छ होइन, गर्दाखेरि चाहिँ हामीले अब स्वाभाविक रूपमा चाहिँ हतियारको बलमा हामीले क्रान्ति गर्दाखेरि, युद्ध गर्दाखेरि, देशलाई एउटा दिशामा लिएर जाँदाखेरि हामी त्यो बेलामा विद्रोहको भाषा बोल्थ्यौँ। सरकारमा गइसकेपछि हामीले बोल्ने भाषा, आखिर विद्रोहको भाषाको सारवस्तु कुटनीतिक ढङ्गले अर्को भाषा हामीले प्रयोग गर्ने कुराहरू हुन्छन्। त्यसैले संसारका कम्युनिस्टहरूले, संसारका सबै डेमोक्रेटहरूले पनि त्यो ढङ्गले त्यो भाषा प्रयोग गर्छन्। त हामीले दुनियाँभरको डिप्लोमेसीमा पनि हामी देखाएका छौँ। त्यस हुनाले चाहिँ यो यसलाई सडकमा हुँदा भारतलाई गाली गर्नु पनि स्वाभाविक हो, शक्ति आर्जन गरेपछि भारतलाई रिजाउन खोज्नु पनि स्वाभाविक हो। जस्तो भन्नुहोस् न, अहिले हामीले गाली केमा गर्ने? हामीले पुराना सन्धि सम्झौताको बारेमा गर्ने भने आज केही पनि छैन नि त। पुराना सन्धि सम्झौताको बारेमा भारतले नेपालमाथि चाहिँ अहस्यको नीति अपनाओस्,
पञ्चशीललाई स्वीकार गरोस् भन्ने कुरो हो नि। पुराना सन्धि सम्झौताहरू खारेज गरोस्, हाम्रो भनाइ त्यही हो नि। अझै पनि त्यही हो नि, हाम्रो बटम लाइन त्यही हो। त्यो दायाँमा हुने कुरो छँदै छैन। प्रश्न के हो भने हामी सरकारमा जाँदाखेरि उनीहरूसँग डिप्लोमेटिक ढङ्गले यो सन्धि सम्झौता खारेज गर्नु पर्यो हामीले भन्ने कुरा हुन्छ, भन्ने कुरा हुन्छ। त्यो होइन तँसँग चाहिँ आफूलाई सोधेर चाहिँ लड्छौँ, बन्द उठाउँछौँ भन्ने ढङ्गले त्यो भाषा प्रयोग गर्ने कुरो त हुँदैन एउटा जिम्मेवार सरकार भएको नाताले। त्यसो हुनाले अब भोलि विद्रोहको अर्को झन्डा उठाउनु पर्दाखेरिको अवस्था आयो भने हामी अर्को ढङ्गले सोचौँला। विद्रोहका बेला नेकपा माओवादीले जुन मुद्दा उठाएको थियो नेपाल भारत सम्बन्धका विषयमा, ती कुराहरू त पटक पटक सरकारमा जाँदा त बिर्स्यो नि है सर? बिर्सिया छैन, बिर्सिया छैन। बिर्से जस्तो गर्दै सडकमा जानु पर्ने अवस्था सरकारमा डिप्लोमेटिक कुरा सङ्घर्ष हुन्छ, तर सडकमा जाँदाखेरि हामीले अर्को आवाजहरूलाई नयाँ ढङ्गले माथि उठाउँछौँ। त्यो बिर्सिने भन्ने प्रश्न आउँदैन, किनकि हामीहरू यो देशको स्वाधीनताको लागि अझै मैले अघि नै भने नेपालको स्वाधीनताको पहिलो शर्त आन्तरिक स्वाधीनता हो। आन्तरिक स्वाधीनता हाम्रा नेताहरूको कमजोरीले सङ्कटमा हो नि, होइन? यो होइन, तपाईँले बुझ्नु भएन। यो आन्तरिक स्वाधीनताको प्रश्न नेपालको उत्पीडित जाति भाषा भाषीलाई अधिकार सम्पन्न गर्ने प्रश्न मुख्य कुरो हो क्या। त्यसपछि बाहिर राष्ट्रियताको रक्षा गर्ने कुरा हुन्छ। जस्तै तपाईँलाई 70को तिलाठीमा त्यहाँको जनता आफै नै उठ्यो नि भारतीय हकको विरुद्धमा, होइन र? त्यसैले जनताभन्दा महान अर्को हुन सक्दैन। जनताले भन्दा बाहेक कसैले पनि राष्ट्रिय स्वाधीनता रक्षा गर्न सक्दैन। त्यसैले जनतालाई अधिकार सम्पन्न गर्नुहुन्छ भने, आर्थिक अधिकार, राजनीतिक अधिकार, सांस्कृतिक अधिकार दिनुहुन्छ भने नि जनता आफै उत्रिन्छ, जनता आफै लड्छ। त्यसो हुनाले पहिलो कुरा हामीले त्यो शर्तहरू पुरा गर्नुपर्छ। र साथसाथै अहिले हामी सरकारमा छौँ, हामीले त्यो शर्त पुरा गर्न सकेनौँ किनकि त्यसको पछाडि कारणहरू छन्। हामीले पूर्ण संहिता बनाएका छौँ, त्यस पूर्ण संहितामा जान सकेन। लान नसक्या तपाईँहरूले हो नि त, तपाईँहरूले नसक्या हो नि त। यतिखेरसम्म कति कानुन बनाउनु भएको छैन, हाम्रो शक्ति पुगेन। हिजो हाम्रो शक्ति पुगेन, जसले पूर्ण संहिता कायम गर्न सकेनौँ। अहिले अर्ध संहिता छ। त्यसो हुनाले जब अर्ध संहिता जबसम्म रहन्छ तबसम्म जनताको आन्तरिक स्वाधीनता, उत्पीडित राष्ट्रहरूको, उत्पीडित जाति र भाषाहरूको अधिकारलाई सुनिश्चित नगर्दासम्म चाहिँ यो आन्तरिक स्वाधीनता सुदृढ हुन सक्दैन। आन्तरिक स्वाधीनता सुदृढ नभएसम्म चाहिँ बाह्य स्वाधीनताको रक्षा गर्ने कुरामा कठिनाइ हुँदो रहेछ। त्यस हुनाले हामी अझै पनि के भन्छौँ भने नि, माओवादी 2/3 बहुमत आएपछि माओवादी लगायतका अब आन्तरिक स्वाधीनतालाई सुदृढ गर्नेहरू, उत्पीडित राष्ट्रहरूको, उत्पीडित जाति र समुदायको अधिकारलाई सुनिश्चित गर्नुपर्छ भन्ने शक्तिहरूको 2/3 बहुमत भएपछि हामीले अहिलेको संविधानलाई परिवर्तन गरेर चाहिँ हामी अन्तर्राष्ट्रियलाई सुदृढ गर्दै बाह्य राष्ट्रियताको रक्षा गर्ने बाटोमा हामी अगाडि बढ्नेछौँ। समकक्षी नरेन्द्र मोदीसँग दिल्लीमा औपचारिक भ्रमण वार्ता गरेर आएपछि प्रचण्डले दुई देश बीचको सम्बन्धलाई सोफेरिट बनाउन के गरेको बताउन सक्नुहुन्छ हाम्रा दर्शकलाई यहाँले? अब सबभन्दा पहिले त दिल्लीमा कुराकानी भयो, छलफल भयो, होइन? छलफल बहस डायलग हुँदैमा सबै कुराहरू अगाडि बढ्न सक्छन् भन्ने कुरो त हुँदैन। पहिलेको त मैले सुरुदेखि नै भन्दै आएँ कि पञ्चशीलमा टेकेर हाम्रो अहिलेको सरकारले दक्षिणको छिमेकीसँग सम्बन्ध कायम गर्नुपर्छ, होइन? उनीहरूले गरेका सहयोगहरूलाई त्यसलाई राजनीतिक, त्यसको चाहिँ राजनीतिक इन्ट्रेस्टको रूपमा उनीहरूले प्रयोग गर्न खोज्यो भने त्यसलाई हामीले चाहिँ त्यसलाई रोक्नुपर्छ, जनचेतना जगाएर चाहिँ त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। तेस्रो कुरो, अब छिमेकीहरू ठुला छन्। नेपाल विशेष सुगोली सन्धि पछाडि नेपाल चाहिँ अब नयाँ ढङ्गले चाहिँ उत्पन्न पर्दै आयो, नेपालको स्वाधीनता खोसिँदै आयो, जसले गर्दाखेरि चाहिँ अब ब्रिटिसहरू गइसकेपछि पनि अब छिमेकीले ब्रिटिसको व्यवहारले गर्दै आएको छ। त्यस कारणले चाहिँ अब यो 21औं शताब्दी हो, सूचना प्रविधि र डिजिटलको आजको युगमा चाहिँ आएर हिजोको ढङ्गको व्यवहार अब छिमेकीले गर्नुहुन्न। हामीले अब सन्तुलित ढङ्गको छिमेकीसँगको सम्बन्ध कायम गर्ने, त्यसको लागि चाहिँ सरकारले प्रचण्डले के गर्नुभयो त यो बिचमा? अब म भन्दैछु, अब सरकारले सन्तुलित ढङ्गको सम्बन्धलाई कायम गर्ने भारतीय सहयोगलाई पनि हामीले लिने कुरो हो। त्यसलाई चाहिँ नेपाली जनताको पक्षमा, नेपाली जनताको हितको पक्षमा चाहिँ लगानी गर्ने कुरोमा ध्यान दिने कुराहरू भयो। र त्यसपछि छिमेकी जति पनि अब गलत इन्ट्रेस्टमा आउँछन्, त्यो गलत इन्ट्रेस्टलाई हामीले चाहिँ रोक्ने कुरा हुन्छ। र सही कामहरूको लागि छिमेकीले गर्ने खालका सही राजनीतिक सम्बन्धहरू, सही कूटनीतिक सम्बन्धहरू, सही आर्थिक सम्बन्धहरूलाई चाहिँ अझै वैज्ञानिक बनाउनुको लागि सरकार लागि परिरहेको छ। त्यसको लागि पहल कदमी अगाडि बढ्दैछ। दुई देश बीचका असमान सन्धिहरू अथवा जो समस्याका विषय छन् तिनलाई सुल्झाउन भनेर
इपिजी समूह गठन भयो, त्यो प्रतिवेदन तयार भयो, भारत सरकारले पनि बुझाएको छैन, नेपाल सरकारले पनि बुझाएको छैन, प्रचण्डको दिल्ली भ्रमणका क्रममा पनि त्यो विषय उठेन, त्यो किन? अब इपिजीको प्रतिवेदन आएको छैन। मैले अघि नै भनिहालेँ, ठुल्लाई प्रवृत्ति अझै पनि इन्डियनहरूको छ। नेपाललाई हेप्नै खोज्छन्, छिमेकीहरूलाई हेप्नै खोज्छन्, यो खालको ट्रेन्ड त छ। अब दुवै पक्ष बिचमा बसेर जुन खालको अब बौद्धिकहरू बिचमा बसेर जुन खालको चाहिँ हेपिन लायक भएर हेप्या हुन् कि उनको नियतै गलत हो? इपिजी प्रतिवेदन जो तयार गरे त्यसलाई चाहिँ सार्वजनिक गर्न, त्यसलाई चाहिँ अब दुवै देश बिचमा चाहिँ अब खुला गर्न चाहिरहेको छैन। मैले इपिजी प्रतिवेदन हाम्रा प्रधानमन्त्रीले यो खुला गरौँ भनेर प्रस्ताव राखेको भए नि त हुन्थ्यो नि, त्यो पनि त राखिएन नि। अब त्यहाँ विविध कारणले प्राविधिक रूपमा त छुटेको हुन सक्ने कुरो हो, तर विशेष गरी इपिजी प्रतिवेदन सार्वजनिक गर्नुपर्छ र त्यसलाई चाहिँ लागू गरेर जानुपर्छ भन्ने कुरा नै हाम्रो मत। कतिपयले चाहिँ त्यति बेला गठन गरिएको त्यो प्रबुद्ध उसको व्यक्तिहरूको समूह नै पर्याप्त समावेशी र सर्वसम्मत थिएन भनेर पनि प्रश्न उठाए नि। अब तत्कालीन सरकारले बनाएको जुन प्रबुद्ध व्यक्तिहरूको समूह जो इपिजी छ, अब त्यो त्यति बेलाको आवश्यकताले बनाइयो, त्यो नै पूर्ण थिएन, त्यसकारण यो प्रतिवेदन समावेशी नहुने कुरा होला होइन। कुन सरकारले बनायो, कुन उसमा चाहिँ बनायो भन्ने एउटा पाटो भइहाल्यो, त्यहाँ कमी हुन सक्ने कुरा हो। त्यसो हुनाले जो बनाएको छ प्रतिवेदन, त्यो प्रतिवेदनलाई सार्वजनिक गर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। यो प्रचण्ड सरकारको पालामा सार्वजनिक हुने अपेक्षा गर्न सकिन्छ? त्यसको लागि पहल कदमी गर्नुपर्छ। खुल्ला सीमा, नेपाल भारत सम्बन्ध जति पुरानो छ खुल्ला सीमा त्यत्तिकै छ, यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने राजनीतिक नारा मुद्दा बनिरह्यो नेपाली राजनीतिमा, तर कहिले पनि फेरि यसलाई व्यवस्थित अथवा तारबार लाउने काम भएको छैन। यो के हुनुपर्छ तपाईँको विचारमा, तपाईँको पार्टीको विचारमा? यो सीमाको समस्या संसारभरिकै समस्या रहेछ, नेपाल भारतको मात्रै होइन, होइन संसारभरिकै समस्या। संसार चाइना र इन्डियाको पनि छ होइन, रसिया र चाइनाको पनि छ, त्यसै नेपाल र चाइनाको बिचमा पनि समस्या, सीमासँग सम्बन्धित समस्याहरू छन्, दुनियाँको समस्या हुन्। अब यसलाई वैज्ञानिक समाधान, विशेष गरी जङ्गबहादुर राणाको पालामा बनेको जङ्गे पिलर जो सीमाको जो डिक्लेरेसन जो भयो, त्यो डिक्लेरेसन पछाडि जुन ढङ्गले तयारी गर्नुपर्थ्यो सीमा गर्ने कुरा, जसो कुरो त अब सरकारले चाहँदा पनि कतिपय अप्ठ्याराहरू पनि होला नि त्यहाँ होइन। छिमेकीहरूको चाहिँ त्यहाँ बाधा अवरोधका कुराहरू पनि आउलान्। हामीले तारबार लगाएर मात्रै सम्भव हुन्न, किनकि म त बोर्डरमा हिँडेको छु, मलाई थाहा छ। तपाईँको अनुभवमा बोर्डरको समस्या कसरी सुल्झिन्छ? अब बोर्डरमा चाहिँ ठुलो तपाईँलाई सिमेन्टेड चाहिँ वाल लगाउने कुरा नै मुख्य कुरा हुन्छ। विशेष गरी दक्षिणबाट हुने खालका सबै खालका असुरक्षाको जो चिजहरू छन्, अब चोरी डकैतीका कुराहरू भए, तस्करीका कुराहरू भए, यी सबै समस्याहरू छन्। यी समस्यालाई विशेष सीमा अतिक्रमणको कुरा पनि छन् नि त। तपाईँलाई चाहिँ अनावश्यक रूपमा आएर चाहिँ सीमा अतिक्रमण गर्ने खालका चिजहरू पनि यो पटक छिमेकीले गर्दै आएको स्थिति छ। त्यसै हुनाले अब सिमेन्टेड चाहिँ वाल लगाएर मात्रै यसलाई गर्न सकिन्छ भन्ने लाग्छ। तारबारले मात्रै समस्या समाधान हुन सक्दैन। लगाउनुपर्छ भने चाहिँ राजनीतिक मुद्दा हो कि यो साँच्चै गर्नुपर्छ भन्ने लाग्छ कुमार सर? यो त गर्नुपर्छ। कसले गर्ने त? तपाईँहरू 3 चोटि सरकारमा जाँदा गर्नु भएन? अब यो समस्या कस्तो भने, अब गठबन्धनको सरकार बनेपछि सबै कुरा आफूले चाहे अनुसार चाहिँ हुँदैन कि, त एकलौटी सरकार हुनु पर्यो। एकलौटी सरकार हुँदा पनि त गर्नु भएन, पहिलोचोटि सरकार हुँदाखेरि अब हामी नयाँ थियौँ, अनुभव थिएन सरकार कसरी चलाउने भन्ने कुरा। सामान्य एउटा के अरे प्रधान सेनापतिको केसले चाहिँ सरकारबाट हट्नु पर्यो होइन। यो त हाम्रो आफ्नै अनुभूतिहरू छन्। पार्टीभित्रै पनि अब अलि असहजका खालका चिजहरू, जति बेला रक्षा मन्त्री जसलाई बनाइयो उहाँहरूकै कारणले पनि त्यो बेलामा सेनापतिसँग अनावश्यक रूपमा खिचलो सुरु भयो, राजीनामा दिएर हिँड्नु पऱ्यो। अब संविधान पनि त्यति बेला बन्न सक्ने सम्भावना थियो, राष्ट्रपतिको प्रकरणमा पनि त्यो भयो। अब दलहरू बिचमा सहमति हुन सकेन, सुरुमा सहमत भयो, पछि हुन सकेन, यी कारणहरू पनि छन्। अब स्टेबल गभर्मेन्ट अब भएपछि होइन यो समस्या समाधान गर्न सकिन्छ। नेपाल भारत सम्बन्धका विविध आयाम छन् होइन। राजनीतिक रूपमा नेपालका जति राजनीतिक परिवर्तनहरू भए तिनमा कुनै न कुनै प्रकरणमा भारतको साथ सहयोग ब्याकअप छ। अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रले आम जनमानसको अवस्था परिवर्तन गर्न सकेन, अब यहाँ राजनीतिक परिवर्तन जरुरी छ भन्छन्, यसमा चाहिँ यहाँको भनाइ के छ? अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र राजतन्त्र अन्त्यपछि बनेको नयाँ राज्य प्रणाली हो। यो पुरानो प्रजातन्त्र होइन, नयाँ प्रणाली संहितासहितको नयाँ प्रजातन्त्र भएको हुनाले यसलाई विकास गर्ने कुरा, यसलाई परिमार्जन गर्ने कुरा, यसलाई समृद्ध गर्ने कुरा
राजनीतिक व्यवस्था परिवर्तन भयो, मान्छेको जीवन परिवर्तन गर्न जरुरी छ, अवस्था परिवर्तन गर्न जरुरी छ। जबसम्म जनताको शिक्षा, स्वास्थ्य, रोजगारीको अवस्था परिवर्तन गर्न सकिन्न तबसम्म चाहिँ देश चाहिँ कायापलट हुन सक्दैन भन्ने कुरा मूल पाटो यो हो भन्ने लाग्छ। अहिले बजारमा जो हल्लाखल्ला आइरहेको छ, यो हल्लाखल्ला यो वास्तवमा चाहिँ उनीहरू आएर यो देशमा परिवर्तन हुन्छ, परिवर्तनको चाहना जनताले राखेका छन्, स्वाभाविक हो, तिनले गर्ने भन्ने कुरो हुन्न। ती त झन् नवोदयवादी अब सोच र चिन्तनको साथमा प्रायोजित ढङ्गले आएका शक्तिहरू हुन् तिनीहरू, जसले चाहिँ जोसँग कुनै न नीति छ, न सिद्धान्त छ, न कार्यक्रम छ। अब राप्रपा तपाईँ देखिहाल्नु भएको छ, पुरातन व्यवस्थालाई स्थापित गर्न चाहन्छ। अर्को तपाईँलाई अर्को थरी जो चाहिँ अब राजनीतिक विषयबाट आएका मान्छेहरू होइनन्, प्रायोजित ढङ्गले चाहिँ अब आएका पात्र प्रवृत्ति हुन्, जसले चाहिँ देशको परिवर्तन गर्छन् भन्ने कल्पना गर्ने कुरा बेठिक हुन्छ। हाम्रो छिमेकी, दक्षिणको छिमेकी भारत आर्थिक रूपमा, सामरिक रूपमा, प्रविधिका हिसाबले जुन रूपमा प्रगति पथमा लम्किरहेको छ र एउटा शक्ति राष्ट्र बन्दैछ, त्यसबाट चाहिँ हामीले सकारात्मक लाभ कसरी लिने? अब राज्यले छिमेकीहरूका विकास र समृद्धिलाई ठिक ढङ्गले ट्याकल गर्न सक्ने हो भने, नेपाललाई त्यही दिशामा अगाडि बढाउन सक्ने हो भने छिमेकी चीनलाई चाहिँ 2030 सम्ममा संसारको सबभन्दा धनी मुलुक बन्दैछ। 2050 सम्ममा त सामरिक रूपमा पनि माथि जाँदैछ भन्ने तथ्याङ्क आएको छ। अब इन्डिया पनि अब तेस्रो हुने दौडमा छ, तेस्रो अहिले चौथो पाँचौँमा पुगेको छ, तेस्रो हुने दौडमा छ। त्यसो हुनाले नेपालले यी दुवैको विज्ञान प्रविधिमा जुन विकास गरेका छन्, आर्थिक समृद्धिमा जुन अगाडि बढेका छन्, त्यो दिशामा नेपालले पक्राउनुपर्छ। दुवैसँग चाहिँ समान ढङ्गको समदूरीको सम्बन्ध कायम गरेर चाहिँ नेपाल गतिशील पुल बन्दै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। दुवै छिमेकीसँग लडेर झगडा गरेर होइन, दुवैका अनुभवहरू, दुवैसँग भएका क्षमताहरू, सिपहरू, प्रविधिहरू र विज्ञानलाई चाहिँ नेपाली समाजले, नेपालको राज्यले त्यसलाई सही ढङ्गले सदुपयोग गर्न सक्यो भने हामी नेपाललाई यो सैद्धान्तिक कुरा भयो। म भन्दैछु तपाईँलाई हामी सिङ्गापुर हामी देख्छौँ, दक्षिण कोरिया पनि देख्छौँ, दुनियाँका थुप्रै मुलुकहरू, नेपालभन्दा पछि जन्मेका मुलुकहरू धेरै अगाडि बढिसके, सम्पन्न र समृद्ध बनिसकेका छन्। त्यसो हुनाले चाहिँ नेपाल पछाडि पर्ने कारण सबभन्दा पहिले त विगतका शासन व्यवस्थाको कारणले हो। तर शासन प्रणाली के परिवर्तन त भयो र पनि राज्य सत्तामा पुगेकाहरूको एउटा त ब्युरोक्रेसी पुरानै छ, त्यसले पनि गर्न दिइरहेको छैन। दोस्रो चाहिँ राज्य सत्ताको अनुभव पनि अब कम भएको छ, उनीहरूले प्रयोग गरेका छन्, ब्युरोक्रेसी अगाडि गर्न दिएको छ। र साथसाथै छिमेकीहरूको चाहिँ अलिअलि हेजेमनी पनि मैले अनुभूति गर्छु होइन। छिमेकीहरूको हेजेमनी जसले चाहिँ उनीहरूको स्वार्थभन्दा अगाडि बढ्न नदिरहेको अवस्था, नेपाललाई कमजोर बनाउन पाइयो भने, आफू दौडिन नसकेपछि अरूलाई गाली गर्न मिल्छ सर? नेपाललाई कमजोर बनाउन सक्यो भने होइन, कमजोर बनाउन सक्यो भने छिमेकीलाई कमजोर बनाउने त नीति हुन्छ र कसैको? त्यो त जरुरी हुन्छ। हामी देखाएको छौँ त, छिमेकी हुँदैन, मालदिभ्सको के हालत हो, श्रीलङ्का के हालत हो, भुटान कहाँ पुगेको छ, सिक्किम त गयो नि त, जम्मू कश्मीर गएन, आफ्नो स्वतन्त्र देश थिएन। त्यसपछि के अरे हैदराबाद गएन, अलग्गै देश थिएन। त्यसरी के हो त भन्दाखेरि बनाउँछन् ठुलाहरूले चाहिँ गर्न सक्छन्। त्यसो हुनाले आजको युगमा यी दुवै शक्ति राष्ट्रहरूको अब ज्ञान विज्ञानलाई ठिक ढङ्गले चाहिँ हामीले प्रयोग गर्न सक्यौँ भने नेपाल चाहिँ त्यो दिशामा अगाडि बढ्न सक्छ भन्ने मैले अनुभूति गरेको छु। 63 सालको परिवर्तनपछि नेपाल भारत सम्बन्धमा माओवादी र तपाईँको पार्टी अध्यक्षले यो सम्बन्धलाई सही ट्र्याकमा लान गरेको उल्लेख्य काम के ठान्नुहुन्छ? 63 पछि हामीले चाहिँ नेपालमाथि हुने दक्षिणको हस्तक्षेप, विभिन्न खालका सन्धि सम्झौताहरू, असमान सन्धि सम्झौताहरूलाई आफ्नो कार्यकालमा, आफ्नो पालामा, आफू बाहिर, सरकार बाहिर हुँदा होस्, सरकारमा हुँदा होस्, त्यो नहोस् भन्ने कुरोमा चाहिँ हाम्रो प्रयत्न जारी छ, हुँदै आएको पनि छ। त्यसो हुनाले चाहिँ 63 पछाडि भएका कुनै सन्धि सम्झौताहरू सुन्नुभएको छ? त्यो त छैन, कुनै पनि भएको छैन। अझै माओवादी नेतृत्वको सरकार हुँदाखेरिको पालामा त कुनै पनि भएको छैन। त्यसैले त्यो पार्टीको पहल कदमीबाटै भएको छ। त्यो यदि पार्टीको पहल नत्र भने तपाईँलाई हामी भुक्तभोगी छौँ नि। नेपाल त सन्धि सम्झौताहरूको श्रृङ्खलाबाटै गुज्रेको छ, शिकार छ। माओवादी नेतृत्वको सरकारको पालामा होस्, अघि र पछि पनि त्यो खालको भएको छैन।
तपाईँ आफूभन्दा पछिल्लो पुस्तालाई नेपाल भारत सम्बन्ध यस्तो होस् भनेर कस्तो रोडम्याप पस्किन चाहनुहुन्छ? अब मलाई के लाग्छ भने हाम्रो पुस्ताले राष्ट्रियता र सार्वभौमसत्ताको लागि लड्यो, व्यवस्था परिवर्तन गर्यो, 240 वर्ष पुरानो एकात्मक प्रणाली अन्त्य गर्यो, राजतन्त्र प्रणाली अन्त्य गर्यो र गणतन्त्र ल्यायो। त्यसपछि भारतसँगको सम्बन्धमा अब हामीले विगतमा सुरुङ युद्धको कुरा पनि गऱ्यौँ होइन, सन्धि सम्झौता खारेजको कुरा पनि गऱ्यौँ। यो एउटा आवश्यकताले भारतीय हस्तक्षेप बढ्दै गएको थियो जनयुद्धको विरुद्धमा, अनि सुरुङ युद्धको कुराहरू गऱ्यौँ। हामी शान्ति प्रक्रियामा आयौँ, शक्ति आर्जनका लागि त्यो मुद्दालाई एउटा हतियार बनाइयो। हामी शान्ति प्रक्रियामा आयौँ। शान्ति प्रक्रियामा आइसकेपछि उनीहरूको कुनै पनि कोणबाट हुने खालका सरकार परिवर्तन, सरकारको निर्माण र विभिन्न खालका सन्धि सम्झौताहरू जहाँ जहाँ हुन्छन् ती ठाउँमा विमति राखेर लड्ने कुराहरू हुन्छ। त्यसो हुनाले मलाई के लाग्छ भन्दाखेरि हामीले जो सरकार बने पनि आफ्नै नेतृत्वको सरकार बन्दाखेरि पनि होस् र अरू पार्टीको नेतृत्वको सरकार बन्दा पनि होस्, छिमेकीसँगको सम्बन्धमा समान दूरीको सम्बन्ध बन्नुपर्छ, अहस्यको नीति हुनुपर्छ भन्ने कोणबाट जुन हामीले डिलिङ गर्दै आयौँ, जुन अहिले परिभाषित गर्दै आयौँ, त्यसै आधारमा नेपालको राष्ट्रियता सम्बन्धी सम्बन्धहरू अगाडि बढेका छन्। पछिल्ला दिनमा मैले यो किन जोड्न खोजेँ भने 63 सालको परिवर्तनपछि मुलुकको राष्ट्रियता सङ्कट उन्मुख भयो, विदेशी हस्तक्षेप बढ्यो भन्ने त जनजनका मुखरार बिन्दबाट यहाँले सुन्नुभयो होला नि। यो किन आयो यो स्थिति भने? अब पहिलेको त कतिको त स्टन्टबाज पनि छन् बाहिर होइन, खत्तम भयो होइन। अब सकारात्मक ढङ्गले नहेर्ने नसोच्ने खालको ट्रेन्ड पनि अब हाबी हुँदै गएको छ। युवा पुस्ता पनि त्यो ढङ्गले बनाउँदै जाने कोसिस गरिँदैछ। नागरिक यसै पछिल्लो उसमा अवधिमा बाहिरिएका छन्, अनि के भन्नु त सर? हामीले मलाई के लाग्छ भने नयाँ पुस्तालाई नेपाल चाहिँ नेपालको गरिमा, नेपालको सार्वभौमसत्ता यति विशाल थियो होइन। अब छिमेकीको कारणले गर्दाखेरि होइन हामीलाई सङ्कटहरू पैदा भए, त्यसलाई रोक्ने भएका सीमाहरूको संरक्षण गर्ने कुरा भएको चाहिँ एउटा चाहिँ अब विदेशीहरूबाट हुने आक्रमणलाई रोक्ने कुरा, त्यसको लागि पहिलो आधार भनेको जनतालाई चाहिँ अब देशलाई चाहिँ आत्मनिर्भर अर्थतन्त्रको दिशामा लिएर जाने कुरा। जबसम्म अब आत्मनिर्भर अर्थतन्त्रको विकास हुन सक्दैन, आन्तरिक स्वाधीनतालाई सुदृढ गर्न सकिन्न, तबसम्म राष्ट्रियता सबल बन्न सकिन्न। त्यसैले जनतालाई सबल बनाएर मात्रै देशको राष्ट्रियता, देशको सार्वभौमसत्ता रक्षा हुन सक्छ भन्ने कुरो नयाँ पुस्तालाई अब हामीले त्यसलाई सन्देश दिँदै जानुपर्छ भन्ने लाग्छ। पछिल्ला दिनमा यो सरकार गठन भएपछि नेपाल भारत बीचको सम्बन्ध सही ट्र्याकमा हिँडेको छ, कतै अल्मलिएको छ, के लाग्छ यहाँलाई? अब नेपाल भारत सम्बन्धमा हामीलाई यो सरकार बनेपछि हामीले कतै पनि हस्तक्षेपको नीतिलाई स्वीकार गरेका छैनौँ। उसले गर्ने दबावहरूलाई, उसले गर्ने चाहिँ अपमानजनक ढङ्गका चाहिँ सम्बन्धहरूलाई चाहिँ यो सरकारले स्वीकार गरेको छैन, गर्ने यो रहँदासम्म गर्ने छैन। पछि पनि नयाँ सरकार बन्दाखेरि पनि भएछ भने हामी त्यसलाई हुन दिने छैनौँ भन्ने मलाई लाग्छ। भोलिका दिनमा नेपाल भारत सम्बन्ध कुन बाटोमा छ? उज्यालो बाटो, अँध्यारो बाटो, अग्रगमन यथास्थिति कुन बिन्दुमा छ? अब भोलिको दिनको छिमेकीको अवस्थाको कुरा हुन्छ। ऊ त बलियो हुँदै गएको छ, शक्तिशाली हुँदै गएको छ। हामी पनि बलियो हुन्छौँ। अहिलेको जस्तै तपाईँलाई माओवादी नेतृत्वको सरकार बनेपछि हिजोको ठाउँमा छ र? देश हिजोको ठाउँमा छ र? निराशा बाँड्ने काम भएको कामलाई पनि होइन भनेको छ। मेलन्चुको कुरा गर्नुहोस् त, खालि गाडी लिएर गएका छन्। यो होइन हुँदै होइन, खत्तम छ भन्ने। त्यसो हुनाले के भने निराशा पस्किने, निराशा बाँड्ने काम प्रायोजित ढङ्गले जब गरिरहेछ नि, राज्यले सत्ताले आशा जगाउन नसकेपछि निराशाको व्यापार त बढ्छ होला। आशा गर्ने हो नि, भ्रष्टाचारले कारवाही गरिरहेछ होइन, खानेपानीको समस्या हल गरिरहेछ। त्यसै त बेरोजगारी समस्या हल गर्नलाई चाहिँ अब नयाँ कार्यक्रम अगाडि बढाएर जानुपर्छ, यो आउँदो बजेटमा त्यो भनिएको छ। त्यसो हुनाले गर्दै नगर्ने भन्ने त होइन नि। सुशासनिक कुरा सुरुवात भएको छ नि त। सुशासन र भ्रष्टाचार नियन्त्रण गर्ने काम सुरुवात भएको छ। यो त हो नि त, भएको त छ नि त। जसले सुशासनिक कुराहरू गरे, रवि लामिछाने ऊ आफै ठगी प्रकरणमा परेनन्। तपाईँ हेर्दै जानु होला, हाम्रै मान्छे पनि परेका छन् नि, त्यहाँ छुट दिएको छ। हामी के भन्छौँ भने नि अरूले बचाउँछन्, भ्रष्टाचारीहरूलाई कमिसनरहरूले बचाउँछन्। हाम्रो पार्टीको केन्द्रको निर्णय के हो भने पार्टीको महाधिवेशनमा पार्टी केन्द्रीय कमिटी बैठकमा अध्यक्षले प्रश्न भन्नुभएको छ,
तपाईँ कोही पार्टीका नेताहरू भ्रष्टाचारमा डुब्नु भएको छ भने त्यसको जवाफ तपाईँ आफैले लिनुपर्छ। पार्टी बचाउँदैन भन्नुभएको छ। तर अरू पार्टी हेर्नुहोस् त, सुनिल शर्माको बचाउ गरेछ, मिन बहादुर गुरुङको बचाउ गरेछ, अब यो अहिलेको अरुण चौधरीको बचाउ गरेछ। त्यसो हुनाले के भने हामी सुशासनको पक्षमा छौँ। सुशासनमा दरज मात्र अगाडि बढ्ने कुरा, एउटा कार्यकालमा सुशासन र भ्रष्टाचार नियन्त्रण गर्ने, अर्को कार्यकाल आउनु अब बाँकी 1 वर्षको पूर्वमा चाहिँ अब देशलाई समृद्धि दिशामा लाने कसरी, त्यो योजनाको साथमा अबको बजेट आउँछ। सरकार त्यो दिशामा उद्धत छ। कुमार पौडेल सर, यहाँको अमूल्य विचार अनि समयका लागि हामी हृदयदेखि आभारी छौँ। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कुमार पौडेल, नेकपा माओवादी केन्द्रका नेता। नेपाल भारत सम्बन्धलाई बदलिएको युग र परिवेशमा सुपरहिट बनाउने सूत्र के हुन सक्छन्, त्यसको रोडम्याप कस्तो हुनसक्छ, अहिलेको सम्बन्ध कस्तो छ, प्रचण्ड नेतृत्वको सरकारले पछिल्लो समय दुई देशबीचको सम्बन्धलाई कुन रूपमा अगाडि बढाइरहेको छ भन्ने लगायतका विषयमा केन्द्रित नेपाल भारत विशेष यो संवाद श्रृङ्खला आज यति नै। उहाँका विचारहरू कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईहरुको। अहिले हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।